Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स को 58th क्लासमा छौं र मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ इलेक्ट्रिसिटी बिलको बारेमा पढाएको थिएँ है। हामीले जनरल इन्फर्मेसन ब्याकग्राउन्डको कुराहरु गरेको थियौं र अहिलेको सेसनमा चाहिँ हामी त्योसँग रिलेटेड एक्जाम्पल सल्भ गर्छौं है। ल मैले क्वेशन सार्दै छु। यो क्वेशन सारेपछि चाहिँ हामी यसको प्रब्लम सल्भ गर्छौं है त। Meter is rupees 80 for the first 20 units. $7 per unit from 21 units to 30 units. If the service charge is rupees 75, find the total charge consumption of 28 units of electricity. ल यो भनेको छ है। अब यहाँनेर कुरा बुझौं पहिला। The charge of electricity of 80 is rupees 80 for 80 units. यहाँनेर भन्न खोजेको के भन्दाखेरि हाम्रो त्यो जुन युनिट हुन्छ नि, युनिटमा जति पनि उठ्छ नि, यसको फर्स्ट 20 युनिट्स को लागि चाहिँ हामीले कति दिएको हुन्छ? यो फर्स्ट 20 युनिट्स को लागि चाहिँ हामीले 80 तिर्नै पर्छ। चाहे 1 युनिट मात्रै उठोस्, चाहे 19 युनिट्स उठोस्, हामीले 80 रुपैयाँ त्यसको लागि तिर्नै पर्छ है। यो भनेको म्यान्डेटरी हो, कम्पलसरी हो है। 80 रुपैयाँ चाहिँ तिर्नै पर्यो। त्यसपछि चाहिँ एक युनिटको 7 रुपैयाँ गर्दै तिर्नु पर्ने भयो है। कतिसम्म? 21 देखि 30 सम्ममा चाहिँ हामीले हरेक युनिटको चाहिँ 7 रुपैयाँ तिर्नु पर्ने भयो। If the service charge is rupees 75, find the total charge consumption of 28 units of electricity. र हामीलाई सर्भिस चार्ज पनि जोड्दो रहेछ 75 रुपैयाँ। अब भन्नुहोस् 28 युनिट्स उठ्ने बेलामा चाहिँ कति पैसा तिर्नुपर्छ भनेर सोधेको छ है। अब हेर्नुस् त यहाँनेर सुरुमा चाहिँ here the minimum charge up to 20 units कति छ? मिनिमम चार्ज भनेको 80 त तिर्नै पर्यो। 80 भयो है, यो चाहिँ 80 भयो। अनि त्यसपछि अर्को के भनेको छ? अब 20 युनिट्स भन्दा बढी कतिले गएको छ? एक्सेस युनिट कति छ? एक्सेस युनिट भनेको एक्सेस युनिट्स भनेको हाम्रो टोटल युनिट 28 हो। 28 मा 20 को लागि हामीले 80 तिर्ने भइसकेको छौं। अब बाँकी रह्यो कति? 8। अब हेर्नुस् है, एक्सेस युनिटको चाहिँ हरेक युनिटले कति तिर्नु पर्छ? हरेक युनिटको लागि 7 रुपैयाँ तिर्नु पर्छ। भनेपछि चार्ज फर टोटल चार्ज फर एक्सेस युनिट भनेको कति हुने भयो? यो भनेको हुने भयो 8 times रुपीस 7, किनकि हर एक युनिटको 7 रुपैयाँ तिर्नुपर्छ र त्यहाँनेर 8 युनिट बढी भएको छ, त्यही भएर रुपीस 56 चाहिँ यहाँबाट आयो। अनि हामीलाई सर्भिस चार्ज कति छ? सर्भिस चार्ज छ रुपीस 75। अब टोटल चार्ज कति हुने भयो त? टोटल चार्ज भनेको सबैलाई जोड्ने हो। टोटल चार्ज भनेको भयो रुपीस 80 म्यान्डेटरी वाला, अनि रुपीस 54 भनेको 56 भनेको त्यो बाँकी रहेको 8 युनिटको, प्लस रुपीस 75 भनेको चाहिँ के को भयो? हाम्रो सर्भिस चार्ज भयो। यो भनेको कति आयो त? 56 36 अनि 36 मा 30 11 भनेपछि 211 आयो है। ल 211 चाहिँ हाम्रो यसको टोटल चार्ज आयो।
यसरी हामीले दिएको युनिट्सबाट अनि त्यहाँ भएका अरू इन्फर्मेसनहरू युज गरेर चाहिँ कति पैसा तिर्नुपर्छ बिजुलीको लागि भनेर निकाल्न सक्छौँ है। ल अर्को छ एउटा यहाँनिर भन्दैछ कि according to the rate of electricity charge of 30 ampere how many units can be consumed for रुपिज 1140। ल हेर्नुहोस् है यहाँनिर के भन्दैछ भन्दा मैले चाहिँ अब यति युनिट तिरेँ, अब मैले यो युनिट खासमा कति के अरे यति रुपियाँ तिरेँ, मेरो सर्टेन अमाउन्ट यति युनिट कति युनिट आएको थियो र मैले बिजुलीको बिल तिर्ने ठाउँमा गएर चाहिँ यति पैसा तिरेँ, अब मेरो चाहिँ कति उठेको थियो युनिट भनेर सोधेको छ है। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा यहाँनिर एउटा टेबल पनि दिएको छ, यही क्वेसन नै हो, यो चाहिँ क्वेसनकै टेबल छ। यो छ है, अनि यो छ एउटा यो छ यो छ, अनि यहाँ बिचमा पनि आएको छ है एउटा यसरी आएको छ। ल यो भयो, यहाँनिर भनेको छ अब युनिट्स किलोवाट पर आवर भनेको छ मन्थली, अनि 30 एम्पियर सर्भिस चार्ज एनर्जी चार्ज। ल यो भनेको छ है। अब यहाँनिर तल हामीलाई दिएको छ केही इन्फर्मेसनहरू 21 देखि 30 सम्म, 31 देखि 50 सम्म, 51 देखि 150 सम्म है। यसलाई 75 रुपैयाँ सर्भिस चार्ज एनर्जीको 5, अनि 100 रुपैयाँ सर्भिस चार्ज अनि 7.00, 125.00, 150.00 अनि 7 पछाडि 8.50 अनि 0.00 है। ल यो छ क्वेसन। अब हामीले के भन्छौँ भन्दाखेरि सुरुमा चाहिँ यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्नुहोस् है। पहिला हामीले मानिलिउँ एक्स युनिट चाहिँ कन्ज्युम भएको थियो भनेर सपोज गर्छौँ, अनि यही टेबललाई नै युज गरेर हामीले उतापट्टि चाहिँ सर्भिस चार्ज र युनिट चार्ज मिलाएर लेख्छौँ। अनि एउटा रेन्ज जस्तो आउँछ नि त, यहाँदेखि यहाँसम्म परेको चाहिँ यसमा पर्छ, यहाँदेखि यहाँसम्म पैसा आयो भने यसमा, यहाँदेखि यसमा पैसा आयो भने यसमा भन्ने एउटा रेन्ज बन्छ नि त। त्यो रेन्ज थाहा हुने बित्तिकै हामीले यो अथवा यो अथवा यो अथवा यो कुनमा पर्छ त्यो कुरा थाहा पाउन सकिन्छ। अनि त्यो हुने बित्तिकै चाहिँ हामीले एउटा इक्वेसन फर्म गर्छौँ, अनि त्यहाँबाट चाहिँ सल्भ गर्छौँ है त। ल सुरु गरौँ है। सुरुमा चाहिँ मैले भने त्यही अघि भने जस्तै लेट एक्स बी द हैन एक्स युनिट्स क्यान बी कन्ज्युम्ड फर भन्दा नि बाई हो, बाई रुपिज 1140। 1140 को चाहिँ एक्स युनिट्स चाहिँ चलाउन पाइन्छ भनेर भने है। त्यसो हो भनेदेखि हाम्रो यही टेबललाई मैले तलपट्टि मिलाएर लगेँ।
ल यो आयो है, यो भयो। अनि यस पछाडि हामीलाई अब के गर्नुपर्ने भयो त यहाँनिर पहिला सुरुमा यो चाहिँ राखियो, तर यो सबै यो चाहिँ होइन है, यसलाई त अलिकति मिलाउनु पर्छ, होइन टेबल नै अर्कै बनाउनु पर्यो। यो भयो है, यो भयो है। अनि यो यो अब सुरुमा हामीले युनिट लेख्नु पर्यो, त्यो क्वेसनले भनेको जस्तै हो यो चाहिँ। अनि किलोवाट पर आवर यहाँनिर चाहिँ एकदमै दिमाग लगाउनु पर्छ है, मन्थली। अनि त्यस पछाडि यसको विवरण लेखौँ सुरुमा, पहिला यहाँ माथि लेखिसकौँ। सम विथ हामीले लास्टमा फाइनलमा सर्भिस चार्ज है, एससी भनेको सर्भिस चार्ज मानौँ। अनि यो चाहिँ सर्भिस चार्जको लागि। अनि त्यस पछाडि रेट, प्रति युनिट कति उठ्छ, प्रति युनिट कति त्यो रेट। त्यस पछाडि हरेक ब्लकमा कति कति उठ्ने भयो भन्ने कुरा। अनि त्यसमा युनिट कति उठ्ने भयो, ब्लक वाइज युनिट। अनि त्यस पछाडि चार्ज है। ल सुरुमा चाहिँ यो चाहिँ सर्भिस चार्ज, यसमा रेट कति पर्छ भनेर, यसमा ब्लक वाइज युनिट भनेको एक ब्लकमा कति युनिट चाहिँ छ भन्ने कुरा, ब्लक वाइज युनिट। अनि एनर्जी चार्ज है। ल हेर्नुहोस् त, अब सुरुमा हामीलाई के दिएको छ, सुरुमा 0 देखि 150 सम्म छ है, भनेपछि 0 देखि 20 सम्म एउटा छ, 21 देखि 30 सम्म एउटा, 31 देखि 50 सम्म एउटा र 51 देखि 150 सम्म एउटा हो। यो भइसके पछाडि सर्भिस चार्ज कति कति दिएको छ, 75, 100, 125 र 150 है। 75, 100, 125 र 150 यो भयो है। यो भइसके पछाडि रेट अब कति कति छ, 5, 7, 8, 10। यो भनेको चाहिँ प्रति युनिट, जुन त्यो हाम्रो फर्स्टको कटिसके पछाडि चाहिँ प्रति युनिट कति जान्छ भन्न खोजेको हो, प्रति युनिट। अनि त्यस पछाडि चाहिँ ब्लक वाइज युनिट, यहाँनिर कतिवटा युनिट भयो 0 देखि 20 सम्ममा, यहाँनिर 20 युनिट छ। अनि 21 देखि 30 सम्म कतिवटा युनिट भयो, 21 देखि 30 सम्म भन्दा पनि यस्तो हुन्छ यसमा चाहिँ। अब यो काउन्टको कुरा आउँछ, यो चाहिँ हामीले, मैले तपाईँहरूलाई सायद यो फ्रिक्वेन्सी पढाउने बेलामा क्लास 8 मा पनि भनेको थिएँ। हाम्रो यस्तो खालको कन्टिन्युअस सिरिजको काउन्ट आउने बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, यो यसकोले यसलाई होइन, यसलाई चाहिँ घटाउँछौँ है, अथवा यसकोले यसलाई घटाउँछौँ, योलाई कि त अगाडिकोले माथिकोलाई, आफ्नैकोलाई घटाउँदैन है, कि आफ्नो लास्टकोले आफूभन्दा माथिको अगाडिको लास्टलाई, अथवा आफ्नो फर्स्टकोलाई चाहिँ आफूभन्दा तलको फर्स्टले चाहिँ घटाउने है। भनेको कति आयो त, 30 - 20 भनेको 10 आयो, 50 - 30 भनेको 20 आयो, अनि 150 - 50 भनेको 100 आयो है। ल यो भयो। यो भइसके पछाडि एनर्जी चार्ज। अब एनर्जी चार्ज भन्नुको अर्थ चाहिँ मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, मल्टिप्लाई गर्नुहोस् त 100 आयो, एउटा मल्टिप्लाई गर्दा 70 आयो, एउटा गर्दा 160 आयो, रेटलाई मल्टिप्लाई, रेट कति छ, अनि यो एउटा गर्दाखेरि 1000 आयो है। अनि अब
के हुने भयो योसँग सर्भिस चार्ज जोड्दाखेरि 75 175 त्योसँग सर्भिस चार्ज जोड्दाखेरि 70 र 100 भनेको कति भयो पहिलाको पनि छ हामीसँग 175 त पहिलाको 175 भयो के अरे पहिला सुरुमा चाहिँ हाम्रो के भयो त यसमा त्यहाँबाट 70 आयो 70 पछाडि अर्को चाहिँ हाम्रो अगाडिबाट पनि आएको छ यो भयो सर्भिस चार्ज अनि 10 युनिट भनेको 100 भयो यो गरेर 70 भयो 70 मा सर्भिस चार्ज जोडियो सर्भिस चार्ज भइसक्यो सर्भिस चार्ज प्लस रेट त्यो छ ब्लक त्यति छ भने पछाडि रेट 7 छ इन्टु यो चाहिँ 10 भयो साठ टाइम्स 10 भनेको 70 आयो त्यो पनि ठिक छ यो 270 आउने भयो 270 अनि तलपट्टि छ तलपट्टिकोमा चाहिँ पहिला सुरुमा चाहिँ यो दुईटा मल्टिप्लाई गर्दा त्यहाँ आयो 170 170 पछाडि 170 एनर्जी चार्ज भयो त्यसमा सर्भिस चार्ज जोड्नु पर्यो सर्भिस चार्ज 1 प्लस 180 यो भयो फर्स्टको त्यतिसम्म 465 त्यस पछाडि अर्को चाहिँ के हुने भयो त 150 भन्छ पहिला यो 1000 भयो यताको 1000 मा अनि त्यताबाट त्यो माथिको दुईटा जोड्नु पर्यो भनेको 100 यति प्लस 1000 यो भनेको आयो 1490 यो भयो है यो टेबलबाट चाहिँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि एउटा रेन्ज देख्न सकिन्छ है यदि हाम्रो ट्याग पैसा चाहिँ 175 भन्दा कम छ भने त्यो यस भित्र पर्छ यदि हाम्रो पैसा चाहिँ 270 भन्दा कम छ भने यस भित्र पर्छ 465 भन्दा कम छ भने यसमा पर्छ र 1490 भन्दा कम छ भने यसमा पर्छ यो भनेको चाहिँ हामीले एउटा यतिमा पर्यो भने चाहिँ यो पर्छ सबैभन्दा के अब यो ब्लकमा सबैभन्दा म्याक्सिमम तिर्न पर्ने अमाउन्ट भनेको कति हो फर्स्ट ब्लकमा सबैभन्दा म्याक्सिमम तिर्नु पर्ने अमाउन्ट भनेको चाहिँ 170 हो भन्ने कुरा यहाँबाट देखिन्छ है सबैभन्दा बढी त्यो ब्लकभरिमा अनि त्यसै गरी अर्को ब्लकमा सबैभन्दा धेरै तिर्नुपर्ने अमाउन्ट भनेको कति हो 270 हो र अझै अर्कोमा सबैभन्दा धेरै तिर्नुपर्ने अमाउन्ट भनेको कति हो 465 हो यसरी हामीले डिफाइन गर्यौं र हामीले कति रुपैयाँ तिर्दैछौँ 1140 भनेपछि 1140 के भन्दा के कुन रेन्जमा पर्यो यो भन्दा बढी र यो भन्दा घटी भनेपछि यो दुईटाको बीचमा पर्यो भनेपछि त्यो पर्ने भयो यो ब्लकमा है अब this table shows that consumption of units of electricity by 1140 तिर्दाखेरि हामीले केही नभए पनि 51 देखि 150 युनिट्स भित्रमा कुनै एउटा युनिट चाहिँ हामीले चलाएको हुनुपर्छ भनेर भन्छ है हामीले यहाँबाट देखिन्छ अनि त्यो भएपछि त्यसको सर्भिस चार्ज कति लाग्ने भयो त त्योको लागि सर्भिस चार्ज छ 150 त्यो रेन्जको लागि त्यसपछि टोटल कस्ट टोटल पैसा हामीले तिरेको हो नि त टोटल कस्ट कति भयो टोटल चार्ज भयो टोटल चार्ज त हामीले तिरेको त 1140 हो यो भयो अब हेर्नुस् त हामीले तिर्नुपर्ने खास टोटल कस्ट भनेको के हो हामीले तिर्नुपर्ने खास टोटल कस्ट भनेको
पहिला सुरुमा चाहिँ यहाँनिर आउँछ यो 1140 निस्किनको लागि कति तिर्नु पर्यो भन्ने कुरा हो। हामीलाई त्यो न तिर्नु परिहाल्यो। 150 सर्भिस चार्ज आइहाल्यो। त्यस पछाडि के आउँछ हेरौँ त। त्यस पछाडि पहिला सुरुमा फर्स्टको 20 को लागि 100 रुपैयाँ तिर्नु पर्यो। अनि बिचको त्यो सेकेन्डवाला ब्लकको भनेको 21 देखि 30 को लागि चाहिँ हामीले 70 रुपैयाँ तिर्नुपर्ने भयो। अनि त्यस पछाडि त्यो भइसके पछाडि त्योभन्दा पछाडिको लागि 170 पनि तिर्नु परिहाल्यो। त्यो तिरिसके पछाडि अब चाहिँ कति तिर्नु पर्यो ल हेर्नुहोस् है। यो फर्स्टको 0 देखि यति काउन्ट गरेको हो। यसको लागि यो त तिर्नु पर्यो, यो त तिर्न परिहाल्यो। त्यस पछाडि यो युनिट यसको लागि यति पनि तिर्नु पर्यो, यसको लागि यो पनि तिर्नु पर्यो, यो पनि मैले लेखिसकेँ। अब यसमा त टोटल्ली खपत त भएको छैन नि त, यसमा त टोटल काउन्ट त आएको छैन नि त। तर कति भएको छ त यसमा कति भएको छ भन्नको लागि चाहिँ हामीले अब बाँकी रह्यो एक्सिडिङ युनिट हो नि त। एक्सिडिङ भनेको एक्सेस युनिट हो नि त। 50 भन्दा माथि कति हो थाहा छैन, तर 150 भन्दा कम हो। 20 तिर एक्स छ भने यति चिज चाहिँ थाहा पाउनु परेको हो नि त हामीलाई। यो इन्टरभल थाहा पाउनु परेको हो नि त। यहाँभन्दा अगाडिको त हामीले काउन्ट गरिसक्यौँ, तिनीहरूको त पैसा यहाँ आइसक्यो। अब एक्ससम्म पुग्नको लागि यति चिज थाहा पाउनु पर्ने हो। योलाई मैले के लेखेँ, यसको लागि चाहिँ मैले x - 50 लेखेँ टाइम्स त्यसको लागि चाहिँ प्रति युनिट कति तिर्नुपर्ने छ, प्रति युनिट 10 रुपैयाँ तिर्नुपर्ने छ 10। अब 150 सर्भिस चार्ज 100 थियो। अब यो जोड्दाखेरि आउनु कति पर्यो 1140 आउनु पर्यो है। यो भनेको कति भयो त, यो भनेको यता पछाडिको चाहिँ 490 यहाँबाट आयो, 490 आयो। अनि त्यसै गरी यतापट्टिबाट चाहिँ यो कहाँ इक्वल्स टु प्लस x - 50 × 10 त छँदैछ। यो भनेको रुपिस 1140। अब यो 1140 भइसके पछाडि यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा x - 50 टाइम्स 10 भनेको रुपिस 1140 - 490 हो। यो भनेको कति आयो 650 आयो। और x - 50 भनेको कति आयो 65 आयो। और यसलाई चाहिँ यता लग्दाखेरि कति हुन्छ x = 65 + 50 भनेको 115 भयो है। ल भन्छ हामीले 115 युनिट चाहिँ चलाएको रहेछौँ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। ल यो भयो। अब यसलाई एकचोटि फेरि म डिस्क्राइब गरिदिन्छु के गरियो भनेर। पहिला सुरुमा हामीलाई क्वेसनले के सोधेको थियो, हामीले यति रुपैयाँ तिर्यौँ, यो रुपैयाँ तिरेको बापत के अरे यो रुपैयाँ चाहिँ हामीले कति युनिटको लागि तिरेको थियौँ होला भनेर सोधेको छ है। कति युनिट चाहिँ उठेको थियो र यो पैसा तिरियो भनेर सोधेको थियो र हामीलाई यहाँ चार्ट पनि दिएको थियो। त्यस पछाडि हामीले एउटा टेबल बनायौँ, जुन टेबलबाट चाहिँ हामीले के पत्ता लगाउन खोज्यौँ त, हामीले जुन तिरेको पैसा हो त्यो चाहिँ कतिदेखि कति युनिटसम्ममा चाहिँ आउने रहेछ त भनेर क्याल्कुलेट गर्नको लागि एउटा टेबल बनायौँ है। टेबलमा के कुरा राखियो त, पहिला सुरुमा टेबलमा हामीले यो चिज राखियो भनेको रेन्ज, युनिटको रेन्ज जुन चाहिँ हामीले माथिबाटै ल्याएको हो, यहाँबाट ल्याएको हो। त्यस पछाडि सर्भिस चार्ज राखियो, सर्भिस चार्ज यहाँबाट आएको हो। अनि एनर्जी चार्ज को रेट, यो एनर्जी चार्जको रेट हो है, यो रेट हो। यो रेट चाहिँ प्रति युनिट कति तिर्नुपर्छ भनेर देखाएको हो नि त। यो त हो प्रति युनिट हामीले यति तिर्नुपर्छ भनेर रेट यहाँ आयो। त्यस पछाडि यो ब्लकमा कति युनिट गएको छ त भनेर चाहिँ यहाँ देखायौँ। अनि यो ब्लकमा कति युनिट गएको छ त्यो कुरा पनि यहाँ आयो है। सबैको त्यसरी नै यता ल्याएर राखेको हो। अनि एनर्जी चार्ज कति हुन्छ भनेको चाहिँ यो ब्लक यति ब्लकभित्रमा चाहिँ एनर्जीको चार्ज कति युज भएको छ, कति पैसा उठ्छ भनेर देखाएको हो। त्यो भनेको चाहिँ अब 20 वटा युनिट छ, प्रति युनिट 5 रुपैयाँ उठ्छ भने पछाडि मल्टिप्लाई गर्दा कति आयो 100 आयो। त्यस पछाडि अब हेर्नुहोस् है, रेट चाहिँ 7 को छ, युनिट कति छ 10 वटा छ 70 आयो। रेट 8.5 को छ, कतिवटा युनिट छ 20 वटा भनेपछि 170 आयो। यसरी हामीले 1000 पनि लेख्यौँ, सकियो। अब त्यस पछाडि अर्को छ यहाँनिर, अर्को चाहिँ हामीले के गर्यौँ, यसमा चाहिँ सम विथ सर्भिस चार्ज। पहिला सुरुमा सम विथ सर्भिस चार्जमा
हामीलाई लागेको इलेक्ट्रिसिटीको चार्ज यति हो, यसमा चाहिँ हामीले सर्भिस चार्ज पनि जोड्नु पर्यो। यो भयो, यसमा सर्भिस चार्ज जोड्दाखेरि 175, यो एउटा कुरा। त्यसै गरी अर्को चाहिँ अब हामीले यहाँ के गर्नु पर्यो, तलपट्टि नेक्स्टमा चाहिँ पहिला सुरुमा त हामीले माथिको लागि 100 रुपियाँ तिर्नु पर्यो। यो 100 रुपियाँ है, यतिसम्मको लागि 100 रुपियाँ तिरिसक्यौँ। त्यस पछाडि अब यसमा कति आयो, यसमा 10 ब्लक छ, अझै 10 है। भने पछाडि पहिला यो 100 त आयो, यो माथिबाट माथिकै काउन्ट भयो, 20 युनिटसम्मको काउन्ट भयो। त्यस पछाडि अब यो ब्लकमा परेको सर्भिस चार्ज पनि तिर्नु पर्यो, 100 200 भयो। र यो युनिटको प्रति युनिट 10 रुपियाँ तिरेको हिसाबले 10 युनिट चलाउँदाखेरि 70 भयो। 100 + 100 + 70 भनेको 270 आयो है। अब यसमा चाहिँ के हुन्छ, माथिको हामीले 100, अब हेर्नुहोस् है, 0 देखि यतिसम्म बिचमा चाहिँ हामीले यसको लागि 100 रुपियाँ तिर्यौँ। अनि 21 देखि कतिसम्म हो, 70, 30 सम्म चाहिँ हामीले कति तिर्यौँ, यसको लागि 70 रुपियाँ तिर्यौँ है। यो मात्रै हुन्छ, यताको हुँदैन, यतापट्टिको यिनीहरूको लागि मात्रै हो, आफ्नो रेस्पेक्टिभ ब्लकको लागि मात्रै हो। यो भयो है, यति तिरिसक्यौँ। अब यसको काउन्ट गर्नु पर्दाखेरि माथिबाट आएको 170, माथिबाट 100 र 70 जोड्दा 170, यसको सर्भिस चार्ज 125 प्लस यसको प्रति युनिट कति उठ्दैछ, यसको ब्लक युनिट भनेको 170 उठेको छ। भने पछाडि प्लस 170 भनेको उठ्दो रहेछ 465, त्यहाँबाट यो आयो है। यो आइसके पछाडि अब अर्को क्याल्कुलेसन छ, अर्को लास्टमा पनि ठ्याक्कै त्यस्तै क्याल्कुलेसन हो है। ल लास्टको क्याल्कुलेसन बुझ्नुहोस् है। लास्टमा पनि हामीले माथिको 3टा ब्लकबाट चाहिँ त्यो 3टा यो 50 युनिटसम्मको उठायौँ है। माथिको 3टामा यसमा र यसमा युज भएको निस्किसक्यो। अब हामीले 51 देखि 150 सम्ममा कति तिर्नुपर्छ भन्ने कुरा निकाल्दैछौँ। माथिको 100 + 70 + 170 भनेको कति भयो त, 170 + 170 340 माथिबाट आयो, 340। यसमा फेरि के जोडियो, 340 मा यसमा तिर्नुपर्ने सर्भिस चार्ज 150 प्लस यसमा 10 कतिवटा युनिट छ, यसमा 100 वटा युनिट छ र प्रति युनिटको 10 रुपियाँ तिर्नुपर्छ भनेपछि यो ब्लकमा पुरै खपत गरियो भने 1000 रुपियाँ तिर्नुपर्छ। भने पछाडि यो भनेको आयो 1490, यहाँनिर त्यसरी 1490 आयो। अब हामीले तिरेको त 1490 त होइन, 1140 हो। 1140 कहाँ पर्यो त, यो दुईटाको बिचमा पर्यो। भने पछाडि के भएको रहेछ, खपत फिक्समै यति युनिट परेको रहेछ भनेको 51 देखि 150 भित्रमा कुनै एउटा युनिटको खपत भएको रहेछ भन्ने देखियो है। यो भइसके पछाडि हामीले के गर्ने भयौँ त, अब खपत कति भयो ठ्याक्कै निकाल्नको लागि चाहिँ त्यसको लागि सर्भिस चार्ज कति छ, त्यो वाला ब्लकको लागि त्यो रेन्जको लागि सर्भिस चार्ज 150 छ। टोटल कस्ट कति छ हामीले तिरेको 1140 छ। र अब यो चाहिँ कसरी आयो भनेर भन्दाखेरि यो 150 सर्भिस चार्ज हो, यो 100 भनेको फर्स्टको 0 देखि 20 सम्म चलाएको, यो भनेको 21 देखि 30 सम्म चलाएको, यो भनेको 31 देखि 50 सम्म चलाएको, र यो भनेको चाहिँ हाम्रो अब यहाँ मैले अघि देखाएको थिएँ नि 50 देखि हाम्रो अब कतिसम्म पुगेको थियो युनिट, मानिलिउँ x भनेर सपोज गरेको थियौँ हामीले, x सम्म चलाएको यो रेन्जको है, यतिसम्मको। अब यो भइसके पछाडि यसको युनिटको त अब प्रति ×10 हो, किनभने 1000 त खपत भएको छैन, 1000 नै निस्किनको लागि त यो त त्यही 1500 सम्म 150 सम्म पुग्नु पर्ने हो, तर यसमा 1000 खपत भएको छैन। भनेपछि ×10 गरेर प्रति युनिटको निकाल्न खोजेर त्यो निकाल्यौँ। अनि यसैलाई सल्भ गर्दाखेरि एन्सर आयो है। ल यो भयो कुरा। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको एक्सर्साइजतिर जाउँला है। ल त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ घरमा बसेर यो कुराहरू प्र्याक्टिस गर्नुहोस्, अझै मजाले पढ्नुहोस् है। यसमा चाहिँ अलिकति लोजिकल्ली स्ट्रङ हुनुपर्छ। ल यति नै हो है त। थ्याङ्क यू।